हुन्छ, मसँगै तपाईँहरू पहिलो कोरिन्थी 15 अध्याय पल्टाउनुहोस्। अब हामी पहिलो कोरिन्थी 15 अध्यायमा छौँ। यो साह्रै चाहिँ नै राम्रो अध्याय हो र पुस्तक पहिलो कोरिन्थी 15 अध्यायको हामी 15 अध्यायको हामीहरू हेर्दैछौँ। 23 पदबाट आज हामी अध्ययन गर्दैछौँ। साह्रै महत्त्वपूर्ण वचनको खण्ड हामीले अध्ययन गरिरहेका छौँ र आज हामीहरू 23 पदबाट जाँदैछौँ। त लेखिएको छ 23औं पदमा, तर हरेक आफ्नो आफ्नो पालोमा पहिलो फल ख्रीष्ट, त्यसपछि उहाँको आगमनमा ख्रीष्टका जनहरू। ख्रीष्टको बढिउठाइको बारेमा व्यापक छलफल प्रकाशहरू भइसकेपछि अब ती बौरी उठ्नेहरूको बढिउठाइ कस्तो हुनेछ, कस्तो प्रकृतिमा, कस्तो शरीरमा हुनेछ, यो महत्त्वपूर्ण विषय अब प्रारम्भ भएको छ। र यसअगाडि हामीले हेरेका छौँ कि आदममा सबै मरेका हुन्, तर यीशु ख्रीष्ट सबै जीवित भएका हुन् र यीशु ख्रीष्ट नै पहिलो फल हुनुभएको छ र त्यसपछि उहाँका जनहरू आफ्नो समयमा। त लेखिया छ 23 पदमा, हरेक आफ्नो पालोमा। यसरी परमेश्वरको आफ्नो कार्यतालिका छ, कहिले कहिले बौरी उठ्ने र सबभन्दा पहिला त ख्रीष्ट नै बौरी उठ्नुभयो। कलस्य 1:18 भन्छ, पहिला चाहिँ ख्रीष्ट नै बौरी उठ्नु हो। ख्रीष्टमा सबैजना अब बौरन्छन्, सबैले जीवन पाउँछन्, अर्थात् उद्धार पाउनेहरूले नयाँ शरीर प्राप्त गर्छन् र साथै आशारहितहरूको पनि बौरिउठाइ त हुन्छ, तर त्यो चाहिँ जीवनको लागि हुने छैन, अनन्त विनाशको लागि, न्यायको लागि हुनेछ। त्यसपछि उहाँमा सुतेकाहरू भनेको छ, पहिलो थेसलोनिकी 4:16, प्रभुमा जो सुतेका छन्, प्रभुमा मरेका छन्, जो विश्वास गरेका, प्रभुमा सुतेका वा मरेका जो हुन्, उहाँहरूको पनि एक दिन बौरिउठाइ हुन्छ। पहिलो थेसलोनिकी 4:16ले भनेको छ। त्यसपछि अरूहरू भनेको छ, बाँकीहरू। प्रकाश 20:4-6ले भनेको छ। यस प्रकार हामी देख्छौँ कि एक दिन सबैको बौरिउठाइ हुन्छ, तर आफ्नो पालोमा। र 24 पदले भनेको छ, त्यसपछि जब उहाँले राज्य परमेश्वर अर्थात् पिताको हातमा सुम्पिनुहुन्छ, जब उहाँले सबै शासन, सबै अधिकार र सामर्थ्यलाई नष्ट पार्नुहुन्छ, तब अन्त हुनेछ। यो किसिमले परमेश्वरको कार्यतालिका रहेको छ कि सबै कुराहरू उहाँले अन्तमा परमेश्वर पिताको हातमा राज्य सुम्पिनुहुन्छ, अर्थात् उहाँले मध्यस्थकर्ताको भूमिका पुरा गर्नुहुन्छ र त्यसपछि उहाँले राज्य पिताको हातमा सुम्पनुहुन्छ। र हामी देख्छौँ परमेश्वरको वचनको जुन समय तालिकामा, बाइबल क्रोनोलोजीमा, कि ख्रीष्टले चाहिँ नै यस पृथ्वीको अन्तसम्म शासन गर्नुहुने हामी देख्छौँ। 1000 वर्षे राज्य यस पृथ्वी हुनेछ। त्यसपछि चाहिँ नै ख्रीष्टको ठुलो सेतो सिंहासन न्याय, जो परमेश्वरको अथवा ठुलो सेतो सिंहासन न्याय भनेको छ, त्यो पनि ख्रीष्टले नै गर्नुहुन्छ। है, प्रेरित 17:30-31ले भनेको छ, एक दिन परमेश्वरले आफूले नियुक्त गर्नुभएको व्यक्तिद्वारा न्याय गर्नुहुन्छ, जसलाई उहाँले मरेकाहरूबाट बौरी उठाउनु भएर पुष्टि गर्नुभएको छ। यसरी नयाँ आकाश र नयाँ पृथ्वी सुरु भए उता परमेश्वर प्रशासनिक रूपमा कार्यकारी हुनुहुने र साथै थुमाले त्यस शासनमा सहकार्य गर्नुहुने, यो दुवैजनाको सिंहासन देखिएको छ, परमेश्वर पिताको र थुमाको। यसरी पृथ्वी रहन्जेलसम्म सबै कुराहरू उहाँको अधीनमा पार्ने काम गरिसकिनेछ र त्यसपछि नयाँ पृथ्वीको सृष्टिसँगै राज्याधिकार पिताको हातमा हुनेछ। यसरी प्रशासनको ढाँचामा परिवर्तन आउनेछ, राज्य आफैमा परिवर्तन हुने होइन र परमेश्वर राज्य सदालाई रहन्छ भनेको छ दानियल 7:14।
र यीशुले मध्यस्थकर्ताको रूपमा राज्य गरिनुभएको छ, गर्नुहुनेछ र सारा पृथ्वीको राजा त्यस उता परमप्रभु हुनुहुनेछ, जकरिया 14:9ले भनेको छ। अनि अनन्ततामा पनि पिता अनि थोमाले राज्य गर्नुहुन्छ, स्वर्गमा पिता र थोमाको सिंहासन हुनेछ। प्रकाश 22:3मा त्यो भनिएको छ कि अनन्तताको समयको यो कुरा गरे हो। अनि त्यहाँ कुनै श्राप कहिले हुने छैन, तर त्यसमा परमेश्वर थोमाको सिंहासन हुनेछ अनि उहाँका दासले उहाँको सेवा गर्नेछन्। त्यसरी अहिले सबै कुराको कार्यकारी राज्य शासन, राज्याधिकार पुत्रले गर्नुभएको छ र एउटा समय आउँछ पिताले कार्यकारी स्थान लिनुहुनेछ। यसरी परमेश्वरले बडो सुन्दर ढङ्गमा चरणबद्ध रूपमा कार्यक्रम अघि बढाउनुहुन्छ र कुनै गडबडी छैन। र 25 पदले भनेको छ, किनकि जबसम्म उहाँले सबै कुराहरूलाई, सबै शत्रुहरूलाई आफ्नो पाउमुनि पार्नुहुन्न, तबसम्म उहाँले राज्य गर्नै पर्छ। ख्रिस्टले राज्य गर्नै पर्छ। यसरी सबै शत्रुहरू पाउमुनि राखिन्छन् तब राज्य पिताको हातमा सुम्पिन्छ। सबै कुराहरू ख्रिस्टको पाउमुनि पारिनै छ। एक दिन सबै कुराहरू, हरेक गुणा ख्रिस्टको अगाडि टेकिनुपर्छ। हरेक जिब्रोले उहाँलाई प्रभु भनी भन्नुपर्छ। 1000 वर्ष राज्यमा ख्रिस्टले राज्य गर्नुहुनेछ। त्यसपछि उहाँले बाँकी कामहरू सिध्याउनुहुन्छ र राज्याधिकार पितामा हस्तान्तरण गर्नुहुन्छ। तथापि पिता र थोमाको सिंहासन सँगसँगै हुनेछ। अर्थात् अब कार्यकारी शासनाधिकार पिताले अघि बढाउनुहुन्छ, जसमा पुत्रले सदाका लागि पितासँगै राज्य गर्नुहुन्छ। र 26 पदमा लेखिएको छ, आखिरी शत्रु चाहिँ जो नष्ट पारिनेछ मृत्यु हो। र हामी देख्छौँ ठुलो सेतो सिंहासनको न्यायमा त्यही देख्छौँ। त्यस ठुलो सेतो सिंहासनमा बस्नुहुनेको सामुबाट मृत्यु र नरक फ्याँकियो, त्यस अग्निकुण्डमा फ्याँकियो। यसरी मृत्यु अन्तिम शत्रु हुनेछ, जो अदनको बगैँचाबाट प्रारम्भ हो, मानव जातिको सवालमा, मानव जाति विषको सवालमा, र त्यसको अन्त गर्नेछ। फेरि मृत्यु हुने छैन, प्रकाश पुस्तकले भनेको छ। फेरि मृत्यु हुने छैन, प्रकाश 21ले भन्छ। अब उसो मृत्यु हुने छैन। यो कति ठुलो सुन्दर हैन प्रतिज्ञा, कति मिठो प्रतिज्ञा परमेश्वरबाट है के लेखिया छ। अनि परमेश्वर उनीहरूका आँखाहरूबाट सबै आँसु पुछिदिनुहुनेछ। अनि मृत्यु कहिल्यै हुने छैन, न त शोक, न रुवाई, न कहिल्यै पीडा नै हुनेछ, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। यसरी परमेश्वर वचन आपसमा काहीँ कतै चाहिँ मतभेद हामी देख्दैनौँ। सबै कुरा ठाकठुक मिलेको छ, किनकि सबै परमेश्वर वचन हो, सत्यता हो। सत्यतालाई व्यक्त गर्नलाई काहीँ कतै चाहिँ ढाँट छल वा यताउता गर्नु पर्दैन। सिधा सिधा भन्दा सबै कुरा ठाकठुक मिल्छ। र यसरी आखिरी शत्रु जो मृत्यु हो त्यसको अन्त गर्नेछ। उहाँले मृत्युमाथि विजय पाउनुभएको छ ख्रिस्ट येशूले। अब त्यो कार्यकारी रूपमा मानिसहरूको बिचमा पनि त्यसलाई सम्पन्न गरिन्छ। ख्रिस्टसँग नै मृत्यु र नरकका चाबीहरू छन्। प्रकाश 1:18ले भनेको छ। मृत्यु र नरक आगो कुण्डमा फ्याँकिए भनेको छ प्रकाश 20:14। ख्रिस्टमा विश्वासुले मृत्युमाथि विजय प्राप्त गरेका छन्। अब हामी विश्वासुले पनि मृत्युमाथि विजय प्राप्त गरेका छौँ। 1 कोरिन्थ 15:55-57 उल्लेख भएको छ है। कति ठुलो विजय हामी प्राप्त गर्दैछौँ है। 55:57 लेखेको छ, मृत्यु विजय मुनिलियो, ये मृत्यु तेरो खेल कहाँ छ, ये चिहान तेरो विजय कहाँ छ। हामी 55 पदसम्म अहिले हेरौँ। यो प्रकारले मृत्युको अन्त गरिनेछ। मृत्यु पराजित हुन्छ। आज सारा संसार कुन कुराले प्रताडित छ? मृत्युले।
अहिले जुन महामारी विश्वभरि चलाएको छ कोभिड-19 अथवा कोरोना भाइरस र यसले 6 लाखभन्दा बेसीको ज्यान लिएको अवस्था छ। हरेक परिवार एकदमै निकटस्थ व्यक्तिहरू 10 जना हिसाब गर्ने हो भने 6 लाखको कति हुन्छ हैन? 60 लाख होला। करिब 1 करोड मानिसहरू रुवावासीमा प्रत्यक्ष रूपमा परेको देखिन्छ। मृत्युको प्रत्यक्ष अघि चोटमा परेको देखिन्छ। यो सानो सङ्ख्या हो। विश्वमा करिब हैन 1 करोड जनता आज मृत्युको छाया भएर गए र अझै यसले चाहिँ कतिसम्म प्रभाव पार्ने हो र यसरी दोस्रो विश्वयुद्धपछि पृथ्वीले भोगेको एउटा डरलाग्दो महामारी यही नै हो जस्तो देखिन्छ। ठुलो मात्रामा 8 करोड 50 लाख जति मानिसहरू दोस्रो विश्वयुद्धमा मारिएको अनुमान गरिन्छ र त्यसपछि यता सारा विश्वव्यापी रूपमै यति ठुलो महामारी भएको छैन। सायद यो पहिलो हुन सक्छ। त्यसपछि यता दोस्रो विश्वयुद्धदेखि यता त मृत्यु कति क्रूर छ, मृत्यु कति निर्दयी छ। मृत्युको पीडा सारा मानव जातिले भोग्दै आइरहेका छन्। तर त्यस मृत्युको अन्त गरिनेछ र ख्रीष्ट येशूले मात्र त्यस मृत्युलाई पराजय गर्न सक्नुहुन्छ। उहाँ मात्रै मृत्युबाट बौरी उठ्नुभएको हो। मृत्युमाथिको सामर्थ्य उहाँसँग छ। मृत्यु र नरकका चाबीहरू मसँग छन् भनेर उहाँसँग बाहेक अरू कोहीसँग यस अधिकार छैन, त्यो सामर्थ्य छैन। सबैले विभिन्न किसिमको चाहिँ हक दाबी गरे, प्रतिज्ञा गरे वा विभिन्न कुराहरू गरे, स्वीकार गरे म भगवान हुँ, म ईश्वर हुँ, यहाँ त्यहाँ हुँ। तर ती सबै मृत्युमा पराजित भएका छन्। कोही मृत्युमाथि सामर्थ्य देखियो ख्रीष्ट येशू बाहेक। तसर्थ हामी जीवनदातालाई पछ्याउने हो, मृत्युमाथि विजयी ख्रीष्टलाई पछ्याउने हो, न कि अरूलाई जो मृत्युमा पराजित भए। यसर्थ ख्रीष्टले मृत्युद्वारा मृत्युको शक्ति हुने अर्थात् शैतानमाथि विजय प्राप्त गर्नुभएको छ। हिब्रू 2:14 पदले भनेको छ कि र शैतान पनि आगोको एक दिन फ्याँकिनेछ र 27 पदमा लेखिएको छ। पहिलो कोरिन्थी 15:27 पदमा किनकि उहाँले सबै कुराहरू उहाँका पाउमुनि पारिदिनु भएको छ, तर सबै कुराहरू उहाँको अधीनमा पारिएका छन् भने उहाँ भन्नुहुन्छ तब सबै कुरा उहाँको अधीनमा पार्नुहुने आफै चाहिँ अलग हुनुहुन्छ भन्ने स्पष्ट हुनुहुन्छ हैन? स्पष्ट हुन्छ। यसै सबै कुराहरू अर्थात् सबै कुरा ख्रीष्टको पाउमुनि पारिनेछ एक दिन र पृथ्वीको अन्त हुन्छ, पृथ्वी समाप्त हुन्छ। यो पुरानो आकाश, यसका तारामण्डल, सबै कुराहरू जे छन् यी सबै अन्त हुन्छ अनि सबै कुरा नयाँ पार्नेछ, नयाँ चरण प्रारम्भ हुन्छ। र 28 पदले भनेको छ तर जब सबै कुराहरू उहाँको अधीनमा पारिन्छन् त परमेश्वर नै सबै कुरामा सबै थोक हुन् भनेर पुत्र आफै पनि सबै कुरा उहाँको अधीनमा पार्नुहुनेको अधीनमा रहनुहुनेछ। परमेश्वर कति ठुलो नम्रता है। त पुत्रले पिता बराबर हुनुभए तापनि है उहाँ खुसीसाथ पिताको अधीनमा रहनुहुन्छ। उहाँले सबै अधिकार पुत्रमा सुम्पनु भएको हो। यूहन्ना 5:22-23 लेखिएको छ। सबै अधिकार पुत्रमा दिइया हो, पुत्र पनि पिता बराबर हो। फिलिपी 2ले भनेको छ परमेश्वर बराबरी हुनुभए तापनि त्यसले लुटको माल सम्झिनु भयो, नै म यो स्थान छोड्दिनु भन्नुभयो। ख्रीष्टको कति ठुलो नम्रता र ख्रीष्ट सबैमा सबै कुरा र सबैमा हुनुहुन्छ। कलसी 3:11 पदले भनेको छ। र 29 पदले भनेको छ यसो होइन भने मरेकाहरू बौराइँदैनन् भने मरेकाहरूको निम्ति बप्तिस्मा लिनेहरूले के गर्नेछन् त? तब तिनीहरू मरेकाहरूको निम्ति किन बप्तिस्मा लिन्छन् त? है मरेकाहरूको निम्ति बप्तिस्मा अथवा मृत्युमा बप्तिस्मा र यो चाहिँ क्रिस्चियनको निम्ति शहीद हुनलाई
रगतमा बप्तिस्म भन्ने एउटा शब्दावली प्रयोग गर्ने गरिन्थ्यो। कोही ख्रिस्टमा वा ख्रिस्टको नाउँमा बलि भए वा मारिए शहीद भए रगतमा बप्तिस्म भएको भनिन्थ्यो। तसर्थ ख्रिस्ट यदि बौरी उठ्नु भएको, यदि ख्रिस्ट बौरी नउठ्नु भएको भए त मानिसहरूले जति पनि बप्तिस्म लिइरहेका छन् मृत्युको निम्ति वा रगतमा बप्तिस्म लिइरहेका छन् अथवा मृत्युमा बप्तिस्म, यो सबै बेकार हुन्थ्यो। किन ख्रिस्टका लागि हामी फटाफट बलिदान हुने त, फटाफट सङ्कटहरूमा जाने त? यदि ख्रिस्ट बौरी उठ्नु भएको होइन भने किन ख्रिस्टका निम्ति शहीद बन्ने त? ख्रिस्टको बौरी उठाइद्वारा उद्धार हामीले पाएको हुनाले हामीलाई यो सेवा मिलेको हो र हामी यसका निम्ति सबै खाले बलिदान दिन पनि तयार भएका हौँ। र 30 पदले भनेको छ, अनि हामी पनि किन हर घडी जोखिममा पर्छौँ त? यो सन्दर्भ त्यसरी आएको हो। ख्रिस्ट बौरी उठ्नु भएन भने हामी किन बलिदान हुने, शहीद बन्ने, होइन? अनि हामी सधैँ नै जोखिममा परिरहने, सताउनु परिरहने। किन ख्रिस्टको नाममा हामी जोखिम बोलिरहने? र 31 पदले भनेको छ, 15-31मा पावल प्रेरितले भनेको छ, हाम्रा प्रभु ख्रिस्ट यीशुमा तिमीहरूको निम्ति मलाई जो गर्व छ त्यसैको आधारमा दृढतापूर्वक भन्दछु, म दिनहुँ मर्छु। पावल दिनहुँ मरिरहेछ। अथवा ख्रिस्टको खातिर उनीसँग हेपिएको छ, दिनहुँ हेपिएको छ, चेपिएको छ, निन्दा बोकिरहेका छन्, ख्रिस्टको शर्म बोकिरहेका छन्, वा निन्दा उनले आफ्नो जीवन बोकेर हिँडिरहेका छन्, ख्रिस्टको क्रुस बोकेर हिँडिरहेका छन्, वा उनी दिनहुँ मरिरहेछ। त यदि बौरी उठ्नु भएन भने, ख्रिस्ट बौरी उठ्नु भएन भने त यो किसिमले अब किन दिनहुँ मर्ने त? अघि यसरी पावल सताइएका थिए, मिचिएका थिए, सङ्कटमा परेका थिए र प्रभु यीशुको मराई सधैँभरि शरीरमा लिएर यताउता उनी हिँडिरहेका थिए। उनीहरूमा मृत्युले काम गर्दछ, विश्वासीहरूमा जीवनले। विश्वासीहरूमा जीवन अथवा मूलभूत रूपमा यी मिसनरीहरू, यी प्रचारकहरू, यी अगुवाहरू जसले मृत्यु खपेको हुनाले विश्वासले जीवन पाए, आशिष पाए, त प्रभुको जनहरू त दिनहुँ मरिरहेका छन्, ती सेवकहरू। त्यति मात्र होइन, 32 पदले भनेको छ, पावल प्रेरितले अरू पनि थुप्रै कष्टहरू भोगे। एफिससमा मैले मानिसको रीतिअनुसार जङ्गली पशुहरूसँग लडाइँ गरेको छु भने मलाई के फाइदा भयो? यदि मरेकाहरू बौराइँदैनन् भने बरु खाउँ र पिउँ, किन भोलि त हामी मर्छौँ। त पावलले सबै ठाउँमा सबै खाले सताउटहरू भोग्दै आएको हो। है, जङ्गली पशुहरूसँग लडाइँको कुरा गरेको छ एफिससमा। ख्रिस्टको नामको खातिर पावलले जङ्गली जनावरको सामना गरेको देखिन्छ एफिससमा। है, हुनसक्छ उनी स्टेडियममा सायद फ्याँकिए कि तिनका बिचमा जे होस्, त्यो डरलाग्दा परिस्थितिहरू भएर उनी गएका थिए। र 33 पदमा लेखिया छ, धोका नखाओ, खराब सङ्गतहरूले असल चरित्रहरू बिगार्छन्। है, यसर्थ धोका नखाओ, खराब सङ्गत अर्थात् झुटा शिक्षकहरू जसले ख्रिस्टको बौरी उठाइ भएन भन्छ र ख्रिस्टको सत्यताको विरुद्धमा जिउँछ, यस्ताहरूसँग सङ्गतले हाम्रो विश्वासलाई भड्काउन सक्छ, बिगार्न सक्छ। यसरी झुटा शिक्षकहरूका चिल्ला अनि प्रभावपूर्ण तर्कहरूद्वारा असल व्यक्तिहरू भ्रममा फस्न सक्छ। तिनले बौरी उठाएको शिक्षालाई मान्दैन, तिनका भ्रामक शिक्षाद्वारा विश्वासहरू भ्रमित हुन सक्छ। थोरै खमीरले जम्मै ढिकालाई खमीर बनाइदिन सक्छ। पहिलो कोरिन्थी 5:6ले भनेको छ, झुटा शिक्षकले धेरैलाई भ्रमित पार्नेछन्, अन्तिम समयमा त्यो भनेको छ, अन्तिम समयमा त्यो हुने भनेको छ मत्ती 24:4-11-24मा, कि अन्तिम समयमा धेरै मानिसहरू झुटा शिक्षकहरूद्वारा भ्रमित हुन्छन्। आज यस काठमाडौँ सहरमा साथै पुरै देश नेपालभरि आङ साङ होङ नामक झुटा अगमवक्ताद्वारा र तिनका चेलाहरूद्वारा कति भ्रमित भयो त? यसको लेखाजोखा कसले गरेको छ? यस्तै गरी चाहिँ नि सच्चाइको नाममा कति धेरैलाई ठगेका छन्। यसर्थ हामी होसियार हुनुपर्छ। यस्ता झुटा शिक्षकहरू, भ्रामक यस्ता शिक्षाहरूबाट भद्र मान्छेहरू
सही मान्छेहरू सही विश्वासहरू ठगिन सक्छ। र मानिसले जे छर्दछन् त्यसो कट्ने पनि तिनले गर्छन् है, तिनले त्यसको प्रतिफल पाउनेछन्। र हामी यसर्थ होसियार हुन आवश्यक छ। त्यसैले कसैले धोकामा नपारेका हुनु भनेको छ एफिसी 5:6 हामी सचेत भएर हिँड्नु। हामी विश्वासिएका हौँ हाम्रा प्रभुप्रति, उहाँका मण्डली परमेश्वर मण्डलीप्रति। कसैले धोकामा नपारेका हुन् एफिसी 5:6 लेखेको छ। हितोपदेश 9:6 लेखेको छ, मूर्खहरूले त्याग गरेर बाँच। मूर्ख मान्छे सङ्गतै गर्नुहुन्न, गलत मान्छे, गलत शिक्षा भएको होला, फकाउने होला, भरमाउने होला होइन। यस्ता यस्ता व्यक्तिलाई हामीले चिन्नु आवश्यक छ र हामी अलग हुनु आवश्यक छ। अशुद्ध र व्यर्थका बकबक त्याग, किनकि तिनीहरू झन्झन अभक्तितिर जानेछन् भनेको छ। दोस्रो तिमोथी 2:16 है, 16:18 कि अशुद्ध र बकबक व्यर्थको बकबक गर्नेहरूबाट अलग हो। तिनले आकाश पाताल लान्छन्, जसको शिक्षा सही छैन, जसमा बाइबलले सत्यतामा चाहिँ चुकेका छन्, पछि परेका छन्, परमेश्वर सत्यताबाट पछि परेका छन्, तिनकै ठुलो कुरा हुन्छ, तिनकै चाहिँ विभिन्न बकबक हुन्छ। हामी होसियार हुनुपर्छ कि जो बुद्धिमान मानिसहरूसँग हिँड्छ ऊ बुद्धिमान हुनेछ, तर मूर्खहरूको साथ लाग्ने मानिस नष्ट हुनेछ। हितोपदेश 13:20 भनेको छ। यसर्थ हामीले सही मान्छेले पछ्याउनु, सही शिक्षा भएका, इमान्दारीपूर्वक प्रभुलाई प्रेम गर्ने, इमान्दारपूर्वक उहाँको सत्यतालाई स्वीकार गर्ने, अङ्गीकार गर्ने व्यक्तिलाई हामीले पछ्याउनुपर्छ। तीतो जराद्वारा तिनी धेरैजना अशुद्ध हुन्छन् कि भनेर यत्नपूर्व हेरिरहु भनेर हिब्रू 12:15-17 भनेको छ। तीतो जराहरू, धेरै झुटा शिक्षाको लागि तीतो जराहरू भनेको छ। त्यसले वरिपरिकोलाई तीतो बनाउँछ, विद्रोही बनाउँछ, खराब बनाउँछ है कि। र दोस्रो पत्रुस 2:2 भनेको छ, धेरैजना विनाशकारी बाटोमा लाग्नेछन् र सत्यको बाटोको निन्दा गरिनेछ भनेको छ। त्यसैले हामी होसियार हुनुपर्छ। राम्रै मान्छे पनि विनाशकारी बाटोतिर लाग्न सक्छ, फाइदातिर जान सक्छ, गलत समूहतिर जान सक्छ। यसले 34 पदमा लेखिया छ, धार्मिकताको निम्ति जागी उठ र पाप नगर, किनकि कतिसँग परमेश्वर ज्ञान छैन। तिमीहरूलाई शर्ममा पार्नलाई म यो भन्दछु। यसरी धार्मिकताको निम्ति हामी जागा उठ्नुपर्छ। शारीरिक जीवनमा डुबेका निदाएकाहरू जागी उठ्नुपर्छ धार्मिकताको निम्ति है। हामी शारीरिक जीवनमा छौँ, तर हामी आवश्यकताभन्दा बढी त्यसमा जोड गर्दा, एम्फेसाइज दिँदा हामी गल्ती गर्न सक्छौँ है। यसर्थ हामी सुत्नु हुँदैन, जागी उठ्नुपर्छ धार्मिकताको निम्ति है। र जसरी योना पनि परमेश्वर सत्यताबाट भड्केको हो, परमेश्वर इच्छाबाट भड्केको हो, गएर निधाएको हो। योना सुते त उनलाई भन्यो, ए सुतुवा उठ। योना 1:6 लेखेको छ, ए सुतुवा उठ। रोमी 13:11 भन्छ, अब निन्द्राबाट बिउजने घडी आइपुगेको छ। यदि कोही आत्मिक रूपमा बिउजेको छ भने सुतेको छ, निधाएको छ, बिउजन आवश्यक छ। र एफिसी 5:6-14 भनेको छ, ज्योतिको सन्तानहरू चाहिँ हिँड। अब हामी धार्मिकता निम्ति जागी उठ्नुपर्छ। अब आयो कुरो त बौरी उठाइ त हुन्छ होइन। बौरी उठाइ नभएको अवस्थामा चाहिने यी सबै कुराहरू हाम्रो व्यर्थ हो होइन। शहीद बन्नु व्यर्थ हो, दिनहुँ मर्नु व्यर्थ हो। यसैले हामी झुटा शिक्षकहरूबाट, झुटो शिक्षाबाट अलग हुनुपर्छ। त बौरी उठ्छन् कुन अर्डरमा? पालैसा, पहिला ख्रिस्ट, त्यसपछि उहाँमा विश्वास गर्नेहरू, त्यसपछि अविश्वासीहरू, मूलभूत रूपमा 3 चरणमा। र अब कसरी बौरन्छन् त यो विषय अब प्रारम्भ भएको छ 35 पदबाट। हामी 35 पद पढ्नेछौँ, तर कसैले भन्ने छ मरेकाहरू कसरी बौराइन्छन् त, अनि कस्तो शरीरमा उनीहरू आउँछन् त है। त मरेकाहरू कसरी बौरन्छन् त होइन। कतिलाई यी कुराहरू बुझ्न गाह्रो हुन्छ, तर परमेश्वरमा सबै कुरो सम्भव छन्। मर्कुस 10:27 भनेको छ,
त उहाँमा सबै कुरो सम्भव छ। प्रभुले भन्नुभयो बहुरन्छन् एक दिन, तब त्यो बहुरे उठाइ हुन्छ तब। तर अब आयो कुरो कस्तो शरीरमा? यो शरीर नै हुन्छ, तर यो आत्मिक शरीर हुनेछ। चिनिने देखिने शरीरमै हुन्छ हाम्रो बहुरे उठाइ। हामी चिन्नेछौँ एकअर्कालाई, कि चेलाहरूले समेत ठम्यायो, यिनी त मोसा हुन्, यिनी त एलिया हुन्। र बहुरे उठाइ पछिको शरीरलाई चेलाहरूले चिनेका थिए। यद्यपि कतिपय अवस्था अस्पष्ट भए, तर समयमा चिनिन्छ। यद्यपि त्यो शरीर अझ सुन्दर हुन्छ, महिमित हुन्छ। र 36 पदमा लेखिएको छ, मूर्ख तिमी के जे छर्दछौ त्यो नमरेसम्म जिउनु पाइँदैन। त चाहिँ नै बहुरे उठाइ हुन्छ। हेर्नुहोस्, बहुरे उठाइ हुन्छ त जस्तो स्वरूपमा छरिया छ त्यही स्वरूपमा बहुरे उठाइ हुन्छ है त। यो मूर्ख भनेको छ। सबै घमण्डपूर्ण दार्शनिक विचारका कारण मानिसहरू मूर्ख बन्छन्। भजन सङ्ग्रह 14:1ले भन्छ, मूर्खले आफ्नो मनमा भनेको छ परमेश्वर छैन, ईश्वर छैन। त्यसबाहेक थुप्रै यस्ता परमेश्वरका वचनहरूमा अविश्वास गर्ने मूर्खता। मरेकाहरूको बहुरे उठाइ बिउ छराईसँग जाँचिएको छ। विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बहुराइन्छ। 15:42ले भनेको छ। र 37 पदले भनेको छ, अनि तिमी जे छर्दछौ पछिबाट हुने शरीर त छर्दैनौ, तर नाङ्गो दाना छर्दछौ, चाहे त्यो गहुँको होस् चाहे अरू कुनै अन्नको होस्। नाङ्गो दाना है। बहुरे उठाइ पछिको शरीर अत्यन्त सुन्दर हुनेछ, नाङ्गो दाना जस्तो हुने छैन। ख्रिस्टसँगै मर्नेहरूले उहाँकै जस्तो महिमित शरीर प्राप्त गर्नेछन्। जस्तो उहाँ हुनुहुन्छ हामी त्यस्तै हुनेछौँ। फिलिप्पी 3:21ले भनेको छ, यसर्थ नाङ्गो रूपमा छरिनेछ, तर ढाकिएको महिमाले ढाकिएको स्वरूपमा बहुरे उठाइ हुन्छ। र 38 पदले भनेको छ, यति महत्त्वपूर्ण, तर आफूलाई मन परे अनुसार परमेश्वरले त्यसलाई शरीर दिनुहुन्छ र हरेक बिउलाई त्यसको आफ्नै शरीर दिनुहुन्छ। मकैको बिउ, धानको बिउ छरिन्छ र त्यसले एउटा सुन्दर स्वरूप लिएर आउँछ, किनकि फरक हुन सक्छ। त्यहाँनिर नयाँ शरीर चाहिँ त्यसको फरक हुनुपर्छ, किनकि मात्रामा। त यहाँ लेखिएको छ मानिसको बहुरे उठाइको सवालमा वा बहुरे उठाइ शरीरको सवालमा कि परमेश्वरले मन परे अनुसारको शरीर दिइन्छ। अझै अग्लो होला होइन, अझै सलक्क परेको होला, अझै सुन्दर ह्यान्डसम ब्युटिफुल होला होइन। त महिमित बडो गजबको व्यक्तित्व त्यो शरीरमा, आत्मिक शरीरमा परमेश्वरले सृजना गर्नुहुन्छ। परमेश्वरलाई मन परे अनुसार उचित र अनुकूल हुने गरी पुनरुत्थित शरीर दिनुहुनेछ। यसर्थ हामी यस जीवनको लागि मात्र आशा नगरौँ, मृत्युपछि हाम्रो बहुरे उठाइ हुन्छ, हामी शरीर प्राप्त गर्छौँ भन्ने कुरालाई बुझौँ। र 39-41 हामी पढ्नेछौँ, सबै मासु एकै किसिमको मासु हुँदैन, तर मानिसहरूको एक किसिमको मासु हुन्छ, पशुहरूको अर्कै मासु, माछाहरूको अर्कै मासु, चराहरूको अर्कै किसिमको मासु हुन्छ। स्वर्गका शरीरहरू र पृथ्वीका शरीरहरू पनि हुन्छ। तर स्वर्गका शरीरहरूको तेज एक किसिमको हुन्छ र पृथ्वीका शरीरहरूको तेज अर्कै किसिमको हुन्छ। घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै र ताराको तेज अर्कै किसिमको हुन्छ, किनकि तेजमा एउटा तारा अर्कोभन्दा भिन्नै हुन्छ। यस प्रकारले पुनरुत्थित शरीरका कुराहरू, शरीर चाहिँ नै गुण, मासु, शरीरको किसिम, चमकको आधारमा प्राकृतिक शरीरभन्दा फरक हुन्छ, अहिलेको शरीरभन्दा फरक हुन्छ। यो रगत र मासुको शरीर हो अहिले जो हामी प्राप्त गरिरहेका छौँ। 15:50ले भन्छ, तर हामी त्योभन्दा फरक शरीर प्राप्त गर्छौँ। मासुमा भिन्नता हुनेछ, शरीरको प्रकृतिमा भिन्नता हुनेछ, एउटा पार्थिव अर्को स्वर्गीय। तेज वा चमकमा अन्तर हुनेछ, पार्थिव शरीरको चमक अनि स्वर्गीय शरीरको चमक। यसर्थ आज हामीमा अहिले पनि एउटा चमक छ, व्यक्तित्व छ, चमक छ, तर त्योभन्दा धेरै उच्चता, बडो सुन्दरतामा महिमित चमक हामीलाई दिइनेछ। त बहुरे उठाएको शरीर
ख्रिस्टको जस्तै हुनेछ। फिलिप्पी 3:21 भनेको छ उहाँको शरीर थियो हैन, तर गजबको क्षमतापूर्ण शरीर थियो। झ्याल ढोका थुन्निया छ, स्वाट्ट छिर्न सक्ने, झ्याल ढोका थुन्निया छ, हराउन सक्ने, त्यो खालको शरीर उहाँको छ र हामीले पनि त्यो खालको शरीर प्राप्त गर्छौँ। त ख्रिस्ट बादलमा आउनुहुँदा कसरी हामी उडेर जाउँला त? के तत्काल हाम्रो शरीरको परिवर्तन हुन्छ, नयाँ शरीर हामी प्राप्त गर्छौँ। गजब कुरा के त भन्दा जीवित विश्वासहरू मर्नु पर्दैन। प्रभुको आगमनसम्म रहिरहेको खण्डमा त्यो परिवर्तन हुन्छ, अर्थात् तिनले एकाएक स्वर्गीय शरीर प्राप्त गर्छ जुन चाहिँ सहज रूपमा बाहिर निस्केर छतबाट उड्नु पर्दैन, जहाँको त्यहीँबाट होइन, जहाँ सिलिङहरू छन् त्यस्तैबाट हामी जान सक्नेछौँ। यो अचम्मको शरीर चाहिँ हामीले प्राप्त गर्छौँ। कति अचम्मको कुरा! यसरी स्वर्गका शरीरहरू हुनेछ र परमेश्वरले यस प्रकारले अचम्मको महिमा र चमकमा हामीलाई त्यो शरीर दिनुहुनेछ कि विभिन्न ताराहरूको आफ्नो चमक छ कि सूर्य चन्द्रमाको आफ्नो किसिमको चमक छ। त्यो किसिमको चमकको कुरा यहाँ गरेको छ। दानियल 12:3ले भनेको छ कि धर्मी जनहरू आकाशमा आकाशमण्डलको चमक झैँ चम्कने छन्, ताराहरू झैँ चम्कने छन् होइन, आकाशमण्डलको ग्यालेक्सिजहरूको चमक जस्तै, ताराहरूको चमक जस्तै चम्किने छन्। मत्ती 13:43 भनेको छ धर्मी जनहरू सूर्य झैँ चम्कने छन्। यसरी त्यो अचम्मको चमक हामी प्राप्त गर्छौँ। मानिसले जे छर्छ त्यसै कट्नी पनि गर्नेछ। जसले शरीरको निम्ति छर्छ उसले शरीरबाट विनाशको निम्ति कट्नी गर्नेछ। जसले आत्माको निम्ति छर्छ उसले अनन्त जीवनको निम्ति कट्नी गर्नेछ। यसर्थ हामी के को लागि जिइरहेछौँ आज, त्यो निकै महत्त्वपूर्ण छ। 42 पदमा लेखिएको छ, 42 पदमा मरेकाहरूको बहुठाई पनि यस्तै प्रकार हुन्छ, विनाशी दशामा छरिन्छ, अविनाशी दशामा बहुराइन्छ। यसरी मरेकाहरूको बहुठाई अविनाशी स्वरूपमा हुन्छ। कति अचम्म कुरा! यसर्थ हामी यहाँ तुलना गर्न सक्छौँ अघि प्रकाश के अरे पहिलो कोरिन्थी 15:42-47 को आधारमा हामी यसरी तुलना गर्न सक्छौँ कि हामीले पढ्यौँ यस अगाडि 42 पदसम्म। अब हामी 47 पदसम्म हामी पढ्नेछौँ। 43बाट अनादरमा छरिन्छ, महिमामा बहुरिन्छ, दुर्बलतामा छरिन्छ, सामर्थ्यमा बहुराइन्छ, र प्राकृतिक शरीर छरिन्छ, एउटा आत्मिक शरीर बहुराइन्छ। प्राकृतिक शरीर हुन्छ र आत्मिक शरीर पनि हुन्छ। अनि यस्तो लेखिएको छ, पहिलो मानिस आदम जीवित प्राणी बन्यो, अनि अन्तिम आदम चाहिँ जीवित पार्नुहुने आत्मा बन्नुभयो। तर आत्मिक होइन, तर प्राकृतिक चाहिँ पहिलो थियो, त्यसपछि आत्मिक। पहिलो मानिस पृथ्वीबाटको माटोले बनिएको, दोस्रो मानिस स्वर्गबाटको प्रभु। यसरी 42-47 पदको खण्डमा पार्थिव शरीर र स्वर्गीय शरीरको तुलना भएको छ। पार्थिव शरीर विनाशी हुन्छ, स्वर्गीय शरीर अविनाशी हुन्छ। पार्थिव शरीर अनादरणीय हुन्छ, स्वर्गीय शरीर आदरणीय। पार्थिव शरीर दुर्बल हुन्छ, स्वर्गीय शरीर सामर्थ्यवान। पार्थिव शरीर प्राकृतिक हुन्छ, स्वर्गीय शरीर आत्मिक। पार्थिव शरीर पृथ्वीबाटको हो, स्वर्गीय शरीर स्वर्गबाटको हो। र 48 पद हामी पढ्नेछौँ र 48 पद लेखेको छ, पहिलो मानिस पृथ्वीबाट माटोले बनिएको मानिस जस्तो छ, ती माटोले बनिएकाहरू पनि त्यस्तै हुन्छ। स्वर्गीय मानिस जस्तो हुन्छ, ती स्वर्गीयहरू पनि त्यस्तै हुन्छ हैन। शरीर माटोले बने हो, यसर्थ यसको कमजोरी त हुन्छ ताकि यसलाई दिनहीन शरीर पनि बनेको छ। युवा अवस्थासम्म हैन, वयस्क अवस्थामा ठिकै होला। त्यसपछि अङ्गहरूले काम गर्न छोड्छन्, मासुहरू झर्न थाल्छन्, नसाहरू सुक्न थाल्छन्, छालाहरू चाहिँ नि कालो धब्बाहरूले भरिन थाल्छन्, सुक्न थाल्छन्, हड्डीहरू खिन थाल्छन्, सुक्न थाल्छन्, अनि शरीर दिनहीन हुन्छ। यसमा कुनै आदर छैन। व्यक्तिको शरीरको अवस्थाले पनि आदर को महत्त्व राख्दछ अथवा आदर निहित छ। कमजोर छ, अब 80 पुग्यो, 90 पुग्यो, दिनहीन छ, आदर गर्छ
होइन, अनादरणीय छ यो शरीर, माटो, यो माटोले बनियो शरीर। तर आत्माबाट जन्मेको आत्मा हो, शरीरबाट जन्मेको शरीर हो, होइन। त आत्मिक जनहरूले एक दिन नयाँ शरीर प्राप्त गर्छन्, है, आशिष प्राप्त गर्छन्। र 49 पदले भनेको छ, जसरी हामीले माटोले बनिएको मानिसको रूप धारण गरेका छौँ, त्यसरी नै हामी स्वर्गीय मानिसको रूप पनि धारण गर्नेछौँ। हामी एक दिन स्वर्गीय मानिसको रूप पनि धारण गर्छौँ। एक दिन ख्रिस्टका जनहरू उहाँको पुत्रको रूपमा ढालिनेछन्। रोमी 8:29ले भनेको छ, हामी ख्रिस्ट जस्तै हुन्छौँ। ख्रिस्टले कस्तो शरीर प्राप्त गर्नु, त्यसलाई हेर्दा हुन्छ। र त्यो शरीर, त्यही किसिमको गुण हामी प्राप्त गर्नेछौँ। यद्यपि प्रभुले त्यसमा आफ्नो चेलाहरूको मास सामान्य स्वरूपमा प्रदर्शन गर्नुभयो। त जब स्वर्गमा जानुभयो, अत्यन्तै महिमाले, चमकले उहाँ भरिनु भएको थियो। मानिसले सिधै हेर्न सक्दैन। त्यो अचम्मको शरीर, त्यो चमक हामी पनि प्राप्त गर्दैछौँ। र 50 पदले भनेको छ, अब भाइहरू, म यो भन्दछु, रगत र मासु परमेश्वरको राज्यको हकदार हुन सक्दैन, न त अविनाशको हकदार हुन्छ, है। यसो भएको हुनाले हामी देख्छौँ रगत र मासु परमेश्वर राज्यको हकदार हुन सक्दैन। अथवा यो शरीर जो हामीसँग छ अहिले, रगत र मासु, यो नै सिधै जाने होइन, त्यहाँ जान सक्दैन। यसरी परमेश्वरको व्यवस्थाले वर्तमान शरीरको मृत्युको माग गर्दछ, यो माथि जान सक्दैन। या त यो फुकाइनुपर्छ, या त यो मर्नुपर्छ, होइन। त्यस कारणले हामी 2 कोरिन्थीमा पाउँछौँ 5 अध्यायमा, हामी चाहिँ फुकालिन चाहनु तर उडाइन चाहन्छौँ। यो ज्यानलाई कहाँ फालौँ भन्ने हाम्रो नियत हुन्न, तर कहिले प्रभुको त्यो नयाँ शरीर, उहाँबाट नयाँ शरीर पाऊँ, त्यो हामी चाहना गर्छौँ। पानी पाए पानीमै फ्याँकौँ, रुखमा पाए रुख पाए रुखमै फ्याँकौँ, भिर पाए भिरमै फ्याँकौँ, कहिले यो शरीरलाई फ्याँकौँ भन्ने हाम्रो नियत हुनुहुँदैन। यो परमेश्वर इच्छा होइन। त्यो अझ डरलाग्दो दुष्टता हुनेछ र त्यो प्रभुको जनहरूले गर्दैन। त एउटा कुरा के स्पष्ट के त भन्दाखेरि, परमेश्वरको व्यवस्थाले वर्तमान शरीरको मृत्युको माग गर्छ, यो नष्ट हुनैपर्छ, यो माथि जान सक्दैन। किनकि रगत र मासु परमेश्वर राज्य हकदार हुन सक्दैन। त्यसैले पावल शरीर र संसारका निम्ति दिनहुँ मर्थे। यस प्रकारले हामी देख्छौँ कि हामी एक दिन ख्रिस्टको महिमापूर्ण शरीर जस्तै हामी बनाइनेछौँ, हुनेछौँ। फिलिप्पी 3:21 हामी एकपल्ट हेर्नेछौँ। यो ज्यादै महत्त्वपूर्ण पद हो। फिलिप्पी 3:21 मा लेखिएको छ, होइन, जसले जुन प्रभावशाली कार्यद्वारा सबै कुरा आफ्नो वशमा पार्न सक्नुहुन्छ, त्यही कार्य अनुसार उहाँले हाम्रो दिनहीन शरीरलाई बदली गरिदिनु हुनेछ र यो उहाँको महिमापूर्ण शरीर जस्तै बनाइनेछ। आमेन। उहाँकै जस्तो शरीर बनाइनेछ। यो शरीर दिनहीन छ, घरि ग्यास्ट्रिक हुन्छ, घरि घाँटी दुख्छ, घरि पेट दुख्छ, घरि खुट्टा दुख्छ, नदुख्ने केही छैन। समय बित्दै जाने क्रममा सबै कुराहरूले काम गर्न छोड्छन्। यो चाहिँ नै यो प्राकृतिक शरीरको गुण हो, यो नष्ट भएर जान्छ। यो बुझेर हामी संसारमा कसरी नम्र भएर जिउनुपर्छ त, होइन। र 51 पदमा लेखिएको छ, हेर एउटा रहस्य म तिमीहरूलाई बताउँछु, हामी सबैजना सुति जाने छैनौँ, तर हामी सबै बदली हुनेछौँ। है त हेर यहाँ भने अर्थात् परमेश्वरको रहस्यतर्फ ध्यान आकर्षण गराएको छ, त्यसतर्फ हेर्न भनिएको छ। जुन लुक्या थियो, रहस्य थियो, त्यो कुरा प्रकट गरिएको छ। त्यो के त भन्दा सबैजना सुति जाने छैन अथवा मर्दैन, तर बदली हुन्छ। प्रभु हामी जीवितै हुँदा आउनुभयो भने हामी मर्दैनौँ भनेको त्यो हो, भनाइको मतलब। ख्रिस्टको आगमनमा जीवित रहेकाहरू पनि ख्रिस्टमा सुतेकाहरूसँगै बादलमा उठाइनेछौँ, मर्नु पर्दैन। गलातिया 4ले भनेको छ, उनीहरू बदली हुन्छ। त्यो रहस्य हो। र चाहिँ 52 पदले भनेको छ, एकैछिनमा आँखाको झिमिकमा आखिरी तुरही बज्दा हुँदै, किनकि तुरही बज्नेछ र मरेकाहरू अविनाशी दशामा बौराइनेछन् र हामी चाहिँ बदली हुनेछौँ, होइन। जीवितहरू चाहिँ बदली हुन्छन्, मरेकाहरू बौरी उठ्छन्। यो बाइबलले सत्यता हो, बाइबलको शिक्षा हो। हामीले यो विश्वास गर्नुपर्छ।
एक दिन हामीले नयाँ शरीर प्राप्त गर्छौँ। होला यो बदली भएर, अचानक परिवर्तन भएर प्रभुको आगमन हामी जीवित हुँदै भएको अवस्थामा, या त गाडिएर दफन भएर, होइन, माटो भएर, तर एक दिन हामी सबैजना पौडी उठ्छौँ कि यसरी मानिसको पुत्रलाई बडो सामर्थ्य र महिमासहित आकाश बादलहरूमा आइरहेको देखिनेछ। उहाँले आफ्नो दूतहरूलाई तुरैको ठुलो आवाजको साथ पठाउनुहुन्छ र तिनीहरूले चारै दिशाबाट आकाशको एक छेउदेखि अर्को छेउसम्म चुनिएकाहरूलाई जम्मा गर्नुहुन्छ। मत्ती 24:30-31 भनेको छ। यो अन्तिम समय यो हुँदैछ र 53 पदले भनेको छ, यस विनाशीले अविनाशलाई पहिरनै पर्छ र यस मरणशीलले अमरतालाई ओढ्नै पर्छ। हामीले यो जुन शरीर धारण गरेका छौँ यसको बदली हुनै पर्छ है। यसरी शरीरलाई पोसाकसँग दाँजिएको छ यस ठाउँमा। दोस्रो कोरिन्थी 5:2-3 त्यही लेखेको छ। त्यहाँ डेरा भनेको छ है, कुरा उही हो कि अनन्त घर माथि हो र यो शरीर चाहिँ नि डेरा हो। हाम्रो अनन्त घर माथि छ, हामी माथि प्राप्त गर्छौँ, त्यो शरीरको कुरा गरेर। र परमेश्वरमा अमरता छ र हामीले अमरता प्राप्त गर्छौँ। दोस्रो कोरिन्थी 5:4 भनेको छ। यो भइसकेपछि के हुन्छ त? 54 पदले भनेको छ, यसकारण अब जब यस विनाशीले अविनाशलाई पहिरन्छ र यस मरणशीलले अमरतालाई ओढ्छ, तब यो लेखिएको वचन पुरा हुनेछ, मृत्यु विजयमा निलियो, मृत्यु विजयमा निलियो। यसरी हामी देख्छौँ उहाँले मृत्युलाई विजयमा निल्नु हुनेछ। यसै 25:8 लेखेको छ। यसरी मृत्युको अन्त गरिन्छ। अब फेरि हामी मर्नु पर्दै। आज हामी मृत्युको पीडामा छौँ। यतै ऐया हुन्छ, मरिन्छ कि भन्ने डर, कोरोना रोगको चाहिँ चारैतिर हाहाकार चाहिँ हल्ला छ, मरिला भन्ने डर छ, हामीलाई मृत्युको डर छ है। हामीलाई पनि कोरोना चाहिँ त्यो किसिमको रोग लाग्न सक्छ। हेर्नुहोस्, हामी सचेत हुनुपर्छ। हामी विश्वासी केही हुन्न, त्यो होइन, मूर्खता हो त्यो। किनकि हामी माटो शरीरमा छौँ है, यसको आफ्नै गुण र यसका चाहिँ अवस्था छ है। यसलाई हामीले जोगाइएन भने यसको यो कमजोरी, यो भत्किन सक्छ, नष्ट हुन सक्छ। हामीले आफ्नो शरीरको ख्याल गर्नुपर्छ। र 55 पदमा लेखिएको छ, हे मृत्यु तेरो खेल कहाँ छ, हे चिहान तेरो विजय कहाँ छ है। यसरी मृत्युलाई हप्काइया छ। हे मृत्यु तेरा महामारीहरू कहाँ छन् भने जस्तै हो। हे अधोलोक तेरो विनाश कहाँ छ है। यसरी एकजनाद्वारा संसारमा पाप पस्यो, पापद्वारा मृत्यु, त्यसरी नै अब मृत्यु सबै मानिसहरू जो फैलिएको छ, अब येशू ख्रीष्टद्वारा जो बौरी उठ्नुभयो, मृत्युमाथि विजय हुनुभयो, सबैले जीवन पाउँछन्। पापले मृत्युमा राज्य गरे जस्तै हाम्रो प्रभु येशू ख्रीष्टद्वारा अनुग्रहले धार्मिकताद्वारा अनन्त जीवनको निम्ति राज्य गर्दछ। आदममा सबै मर्छन् त ख्रीष्टमा सबै बौरन्छ। यसर्थ प्रियको हामी ख्रीष्टमा नयाँ गरी जन्मनै पर्छ। र 56 पदले भनेको छ, मृत्युको खेल पाप हो अनि पापको शक्ति व्यवस्था हो। व्यवस्थाद्वारा पाप चिन्ने ज्ञान हुन्छ। व्यवस्था आउनु अघि संसारमा पाप त थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको हिसाब लाग्दैन। 5:13 भने यसर्थ व्यवस्थाले मानिसलाई मृत्युबाट छुटकारा गराउँदैन कि व्यवस्थाले मानिसलाई औँल्याउँछ, दोषी ठहर्याउँछ। अन्ततः मानिस मृत्युमा पुग्छ। यी सबै अवस्था हो। यसर्थ मानिसले व्यवस्थाद्वारा मुक्ति पाउन सक्दैन। तर 57 पद लेखेको छ, तर परमेश्वरलाई धन्यवाद होस् जसले हाम्रा प्रभु येशू ख्रीष्टद्वारा हामीलाई विजय दिनुहुन्छ। ख्रीष्ट येशू आउनुभयो, येशू ख्रीष्टद्वारा हामीले विजय प्राप्त गरेका छौँ। यसरी वास्तविक विजय ख्रीष्ट येशूमा छ। परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि जय प्राप्त गर्छ। येशू नै परमेश्वर पुत्र हुनुहुन्छ भने विश्वास गर्नेले संसारमाथि जय प्राप्त गर्छ। भोलि यूहन्ना 5:4-5 पदले भनेको छ। यसर्थ व्यवस्थाले मानिसहरूमा मृत्यु ल्यायो, खालि त्यसले औँल्यायो मात्रै, तर जीवन दिन सकेन। तर ख्रीष्टले जीवन दिनुभयो। यसर्थ अब ख्रीष्ट येशूमा हामीलाई विजय छ।
मृत्युमाथि विजय। र उहाँ बौरी उठ्नुभएको हुनाले अब हामी बौरन्छौँ, एक दिन नयाँ शरीर प्राप्त गर्छौँ। अन्तमा 58 पदमा, यसकारण मेरा प्रिय भाइहरू हो, तिमीहरू स्थिर हो, अचल हो र सधैँभरि प्रभुको काममा प्रशस्त हुँदै जाओ, किनभने तिमीहरूलाई थाहा छ प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। ख्रीष्ट बौरी उठ्नुभएको छ र हाम्रो आशा साबित हुन्छ, पूर्ण हुन्छ। त्यसकारण निश्चय हो, बलिया हो, विश्वासमा पक्का हो, फेरि एक दिन बौरी उठाइ हुन्छ। सधैँ प्रभुको इच्छा पुरा गर्न व्यस्त हो, परिश्रमको इनाम दिइनेछ। दोस्रो पत्रुस 3:14ले भनेको छ, ख्रीष्टमा अब हामीलाई पूर्ण विजय दिएकोले हामी उहाँको काममा प्रशस्त हुँदै जानुपर्छ। प्रभु काम गर्न हामीले अल्छी गर्ने होइन, कसैको लागि गरे जस्तो होइन, त्यो प्रभुको लागि हो। अब हामी स्थिर भएर विश्वासमा लागिरह्यौँ भने, सुसमाचारको आशाबाट हटेनौँ भने हामीलाई उहाँले आफ्नो सामु पवित्र, निष्कलङ्क र निर्दोष रूपमा उपस्थित गराउन सक्नुहुन्छ। कलोसिएको 19:23ले भनेको छ। यसर्थ कुराको अन्त यो हो कि ख्रीष्टको बौरी उठाइ भएको हुनाले हाम्रो एक दिन बौरी उठाइ हुन्छ। हाम्रो अस्तित्व समाप्त भएको छैन, हुँदैन, तर एक दिन हामी नयाँ शरीर प्राप्त गर्छौँ, सदाको लागि जिउँछौँ। त्यस बेला हामीले याद गर्नेछौँ पृथ्वीको त्यो छोटो आयुमा हामीले एउटा महत्त्वपूर्ण निर्णय गरेछौँ। येशू ख्रीष्टलाई विश्वास गरेछौँ, जसले मानिस जातिको लागि जीवन ल्याउनु भयो, मृत्युमाथि विजय प्राप्त गर्नुहुँदै जीवन ल्याउनु। कि तपाईँहरूमध्ये कोही हुनुहुन्छ त्यो ख्रीष्ट येशूमा आउनु बाँकी छ, आउनुहोस्, उहाँले बोलाइरहनु भएको छ। ख्रीष्ट तपाईँलाई बचाउन तयार हुनुहुन्छ। प्रियहरू, येशू ख्रीष्ट मात्रै मृत्युमाथि विजयी हुनुभएका मुक्तिदाता हुनुहुन्छ र उहाँले मात्र हामीलाई जीवन दिन सक्नुहुन्छ, किनकि उहाँ मात्रै विजयी हुनुहुन्छ मृत्युमाथि। उहाँले भन्नुभयो, बाटो सत्य र जीवन मै हुँ, म द्वारा बाहेक कोही पिता कहाँ आउँदैन। ख्रीष्ट येशूमा विश्वास गरौँ, मुक्ति पाऊँ, अनन्त जीवनका हकदार हौँ, आश्रित हौँ। र हामी प्रभुमा जो आएका छौँ, खुसी हुँदै प्रभुको निम्ति विनम्रतामा, प्रभुको भयमा हामी अघि बढौँ। किन एक दिन त हामी मर्छौँ, हामी दिनहीन शरीरमा छौँ, तर एक दिन हामी प्रभुमा जो जियौँ, प्रभुको निम्ति हामी खडा भयौँ, हामीले महिमित शरीर प्राप्त गर्छौँ, सदाका लागि जिउनेवाला छौँ। आमेन।